ओके आज हामी अगाडिकै कुरालाई कन्टिन्यू गर्छौं बर्न एप्रोक्सिमेसन भनेर एउटा फर्मुला लेखेका थियौं अप टु फर्स्ट अर्डर इज बिकज अफ पर्टर्बेसन भनेर भनेको थियौं पर्टर्बेसन चाहिँ केमा छ पोटेन्शियलमा छ भनेर भनेको थियौं है त्यसैलाई अलिकति म डिटेलमा जान्छु त्यसपछि हामी यो भ्यालिडिटी पहिले हेर्छौं बर्न एप्रोक्सिमेसन अप्लाई गर्दाखेरिको कन्डिसन के हुन्छ त्यसपछि हामी त्यो कन्डिसन अप्लाई गरेर बर्न फर्मुला डेराइभ गर्छौं दिस इज फर स्क्याटरिङ दिस इज फर क्वान्टम स्क्याटरिङ दिस इज a very important formula but it has limitations I will explain everything about this formula derive गर्छौं त्यसपछि हामी यो फर्मुला युज गरेर डिफरेन्ट टाइपको पोटेन्शियलमा जस्तै अब कुलम पोटेन्शियलमा अप्लाई गरे भने रदरफोर्ड स्क्याटरिङ फर्मुला आउनु पर्छ क्लासिकल फर्मुला त्यो पनि क्लासिकल एनालग क्वान्टम मेकानिक्सको यत्रो वर्कआउट गरेर ग्रीन फंक्सनहरु सोइन्जर इक्वेसनको क्याल्कुलेट गरेर डिफरेन्ट आर्गुमेन्टहरु राखेर जुन फर्मुला डेराइभ गरेको छ दिस इज very strong formula. It can accommodate Rutherford scattering formula and also other scattering formula, whether that is Rayleigh scattering or Compton scattering or whatever. जुन पनि scattering लाई यसले एड्रेस गर्नुपर्छ under some conditions, यसको certain limitations भित्र त्यसपछि बर्न फर्मुलालाई हामी अर्को क्लासमा अप्लाई गर्छौं कुलम पोटेन्शियलको केसमा अप्लाई गर्छौं स्क्रिनिङ कुलम पोटेन्शियलको केसमा पनि अप्लाई गर्छौं स्क्रिनिङ कुलम means युकावा पोटेन्शियल and Gaussian potential is extremely important for natural processes. You know, all processes occur in nature obey Gaussian distribution. Gaussian distribution is nothing that is standard normal distribution. Gaussian potential को केसमा पनि हामी अप्लाई गरेर त्यसको सल्युसन निकाल्छौं र डिस्कस गर्छौं त्यसपछि हामी हाम्रो फाइनाइट रेन्ज पोटेन्शियलहरु जुन थियो नि अगाडि हामीले वर्कआउट गरेको त्यसमध्ये कुनै केही चुज गर्छौं जस्तै भनौं स्क्वायर वेल पोटेन्शियल चुज गर्छौं स्क्वायर वेल पोटेन्शियलमा स्क्याटरिङ क्रस सेक्सन स्क्याटरिङ एम्प्लिट्युड कस्तो आउँदै रहेछ त्यो निकाल्छौं त्यसपछि हामी त्यो अर्को क्लासमा त्यो काम कुरा गर्छौं त्यसपछि हामी एकदमै इम्पोर्टेन्ट कुरा गर्छौं त्यो भनेको के हो भने रदरफोर्ड स्क्याटरिङ फर्मुलाको सर्टेन लिमिटेसन छ त्यो लिमिटेशन्स some within that limitation Rutherford verified his experiment that very important experiment Rutherford scattering experiment what we want is there is even in that verification performed by Rutherford there was a series of inconsistencies केही इन्कन्सिस्टेन्सीजहरु थियो त्यो इन्कन्सिस्टेन्सीलाई एड्रेस क्वान्टम मेकानिक्सले मात्रै गर्छ र रदरफोर्ड स्क्याटरिङ फर्मुलालाई एक्सटेन्ड गरेको मटले हो हामी मट फर्मुला डेराइभ गर्छौं which is the much better form of Rutherford scattering formula mot formula can be derived with the help of this quantum theory of scattering only त्यति गरिसकेपछि हामी बर्न यो फर्स्ट च्याप्टरबाट 5 वटा क्लास गरेपछि फर्स्ट च्याप्टरबाट अर्को खालको मेथडमा जान्छौं पार्शियल वेभ मेथडमा जान्छौं दैट इज एक्सट्रिमली इम्पोर्टेन्ट त्यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ अलिकति डिफिकल्ट पनि छ त्यो च्याप्टर है त्यसको लागि तपाईहरुलाई म हामीले WKB एप्रोक्सिमेसनमा के कुराहरु गरेका थियौं हामीले त्यसमा के एप्रोक्सिमेसनहरु ल्याएको थियौं हुन त त्यहाँ बेसल डिफरेन्शियल इक्वेसन थियो तर पनि हामीले स्मल आर्गुमेन्ट लार्ज आर्गुमेन्ट भन्ने कुराकानी गरेका थियौं कहिले नजिकै ल्याएर हेर्ने कहिले पर लगेर हेर्ने है र अल्टिमेटली हामी परबाट पर जाने अथवा परबाट नजिक जाने अथवा नजिकबाट पर जाने त्यस्तो खालको त्यो कुरा एक्सटेन्सिभली युज हुन थाल्छ त्यही अप्रोच युज हुन थाल्छ डिफरेन्ट टाइपको डिफरेन्शियल इक्वेसनमा बेसल बाहेक पनि ओके so what we have studied this is the same slide that I had shown before we had inhomogeneous Schrödinger equation because of the potential and we wrote those Schrödinger equations in the form of del square plus k square so we wanted to find green function of this del square plus k square operator we had only this basis this is wave this is solution if Hamiltonian is unperturbed so we know this solution so with the help of this initial condition we use Green's technique and define green function and here you can see these are the impulse function of that initial conditions okay last time we राम्रोसँग डिस्कस गरेका थियौं र हामीले यो green function लाई इभ्यालुएट पनि गरेका थियौं we try to find values of green function with the help of residue method we solve this integration
And what we found this sort of expression, and we said this is green function. We substituted this green function in our solution, that we have considered for higher energy states. We know general solution for lower energy state. We wanted to find general solution for higher energy state. General solution means wave functions for higher energy state. Because of perturbation, because we believe there is a perturbation. That's why that because of that perturbation, our Schrodinger wave equation cannot remain homogeneous. That equation became inhomogeneous because of that perturbation. And that perturbation, and what we assumed is our potential is responsible for that perturbation. Okay, यो कुरा अगाडि हामीले डिस्कस गरेका थियौं, मैले छिटो छिटो भने, so you know this. And then what we did is in the last class we said up to first order, Born said this is Born approximation. This is zeroth order solution and this is first order. So this green portion is green function that we have evaluated. And what we did is we accept only those solution that comes to the detector. Detector मा आइरहेको मात्रै हामीले ल्याएको थियौं, अरु कुरालाई हामीले छोड्दिएको थियौं. त्यो छोडेको कुरा पछि हामी फेरि कन्टिन्यू गर्छौं. त्यहाँ हामीले interference effect पनि भनेको थियौं. Okay, so what Newman did is Newman expanded this impulse function for another point. This is for single penetration, or this is for one point is scattering, and Newman expanded this for multiple penetrations. एउटा अर्को penetration, अर्को double prime मा extend गर्दाखेरि यस्तो खालको हुने रहेछ. र यसलाई हामीले लेखेका थियौं र यो सिरिज चाहिँ फेरि फर्दर डबलबाट ट्रिपलमा जान सक्छ, ट्रिपलबाट अर्को पोइन्टमा जान सक्छ, मल्टिपल हुन सक्छ भनेर यो सिरिजलाई हामीले न्युमन सिरिज भनेका थियौं. यसमा अरु केही वर्कआउट गरेका थियौं र हामीले डाइरेक्ट यो के लेखेका थियौं भने न्युमन सिरिजले ग्रीन फंक्शन्सहरुको रिलेसन्सहरु, दिस इज फर single penetration, double penetration, triple penetration, and so on. Product of green functions equals to product of green functions. Finally, it approaches to the green function when we have only single penetration. यो हामीले प्रुफ गरेका छैन, यो हामीले देखाएको मात्रै थियो मल्टिपल पेनिट्रेसन को लागि है. यतिसम्म हामीले अगाडिको दुईटा क्लासमा डिस्कस गरेका थियौं. आज हामी एक्सटेन्ड गर्छौं. सबभन्दा पहिले बर्न एप्रोक्सिमेसन लाई बुझौं, त्यसको भ्यालिडिटी, त्यसलाई हामीले भ्यालिडिटेट कसरी गर्छौं, त्यो अप्लाई गर्दाखेरि के कन्डिसन्सहरु हुनुपर्छ है. त्यसपछि त्यो कन्डिसन्सहरुको हेल्पले हामीले कुनै फर्मुला डेराइभ गर्न सक्छौं कि सक्दैनौं. Okay, so this was your Born approximation. I have written in this way: the first order solution of inhomogeneous Schrodinger equation in unknown potential VR prime as perturbation. This unknown potential is treated as perturbation, is called Born approximation, and it is given by, up to first order, it is given by this expression. Okay, यो zeroth order को solution भयो, यो चाहिँ first order को भयो, psi 1 भयो चाहिँ, त्यसै psi 2 होला, psi 3 होला है. अब हामी के भन्न सक्छौं भने zeroth order मा त हामीले त well prepared incident beam लाई त हामीले well prepare गरेका थियौं, एउटा डाइरेक्सनमा पठाएको थियौं, यसलाई नर्मलाइज गरेका थियौं. So we know everything about our incident beam. That was e to the power ikz भनेर लेखेका थियौं फर्स्ट क्लास. So we know this. यो इनिशियल कन्डिसन मा प्रिपेयर भएको फंक्सन थियो, इनिशियल जसको सोलुसन हामीलाई थाहा छ. त्यस्तै हामीले यहाँबाट जेड डिरेक्सनमा इन्सिडेन्ट गर्यौं, कुनै एउटा पोइन्टमा आर प्राइममा चाहिँ त्यो पेनिट्रेसन भयो, त्यहाँ स्क्याटरिङ हुने हामीले इमेजिन गर्छौं. त्यो स्क्याटर भइसकेको पार्टिकल जेडमै जान्छ भन्ने छैन र त्यही प्लेनमा रहन्छ भन्ने छैन. आर्बिट्रेरी उसले स्फेरिकली सिमेट्रिक जता पनि जान सक्छ. त्यसैले त्यसलाई हामीले रेडियल भेक्टर लियौं, z प्राइम लिएनौं कि हामीले r प्राइम. Okay, so this is actually impulse function of this initial condition according to green function. Okay, so I have explained this several times. So we know everything. You have a initial condition and this is impulse function. You already determined green function, and you have something here because of this unknown potential. We expect there is a perturbation due to this unknown potential, and that perturbation, because of that perturbation, we have applied perturbation technique. Okay, so
we want to find what is the expression for psi out, and we want to find scattering amplitude, expression for scattering amplitude. Ultimately, let's evaluate this equation. यसमा मैले यो राखिदिए इनिशियल 0th order solution मा e to the power I k z substitute गरे, त्यस्तै यहाँनिर e to the power I k r prime substitute गरे. This is for that scattering region. Okay, अब हामीलाई के थाहा छ भने 0th order भनेको unperturbed हो र फर्स्ट अर्डर भनेको पर्टर्बेसनले गरेर भएको भने अनपर्टर्बडले दिने प्रोबेबिलिटी चाहिँ नि हाई हुन्छ पर्टर्बेसन भन्दा, बिकज पर्टर्बेसन इज अ भेरी small fluctuations in that unperturbed system. Okay, so you should remember this. Probably we have used this sort of condition also in WKB approximation as well as in time dependent perturbation theory. हरिसले पढाउनु भएको सेक्सनमा पनि यो फर्स्ट अर्डर प्रोबेबिलिटी भनेको पर्टर्बेसनले गरेर फर्स्ट अर्डरमा गयो नि त, फर्स्ट अर्डर प्रोबेबिलिटी इज अलवेज स्मलर देन 0th order प्रोबेबिलिटी. 0th order लार्जर हुन्छ because 0th order probability is because of unperturbed Hamiltonian, and first order probability is because of perturbation, and perturbation is the contribution made by perturbation is relatively small. That is a fluctuation in that unperturbed level. So this is because of potential. Here we have assumed this is because of potential. So what you can write is probability of higher order, this is because of perturbation, is always smaller than probability of ground state. Your ground zero ground ko lagi ho, your first state ko lagi ho. This should be satisfied. अब यहाँ यसको सल्युसन त हामीलाई थाहा छ, e to the power I k z, यहाँ modulus square हो, e to the power I k z minus I k z, so you have unity. So this is also normalized. Okay, अहिले भर्खरै गएको थियो होला, मैले स्लाइड शेयर गरे हो, अहिले भर्खरै गएको थियो यही स्लाइडमा थियो हामी. ठीक छ भाइ, यसैमा कन्टिन्यू गरौँ. ओके, सो 0th order is always greater than first order because 0th order is because of unperturbed Hamiltonian and first order is perturbation. So this is your condition. Means probability of that first order perturbation, first order probability is always less than 1 or less than 100%. This is actually very small, much smaller than 1. At least यति मात्रै पनि लेख्दा भयो है. This is necessary condition for the validity of Born approximation. First order जहिले पनि सानो हुनुपर्छ, necessary condition यो हो. अब sufficient condition तिर जाउँ. The first order solution is now I have written first order solution only. यो part मात्र. This is 0th order solution and this is first order solution. So I have written only this part. This is psi 1 kr. So this is if you remember when we have substituted green function, we had written 1 upon 4 pi. This part is green function. dq r prime मा गएको छ त्यो र u r prime भनेको चाहिँ 2 nu by h scot square. हामी फर्स्ट क्लासको स्लाइडमा जाउँ, पटक त्यो कुरा लेखिरहनु पर्दैन. फर्स्ट क्लासको स्लाइडमा गयो भने हामीले 2 nu by h scot square v r prime लाई u prime भनेर लेखेको थियो. त्यसैले मैले यहाँ 2 nu by h scot square किन पटक लेखिरहने भनेर अगाडिको क्लासमा जस्तो खालको फर्स्ट अर्डर फंक्शन लेखेको थियो त्यही लेखेँ. The first order solution is this. Here, this is the impulse function of initial condition. Okay, so you have a first order solution. Now we want to evaluate this. अब first order solution लाई evaluate गर्ने. अब हेर्नु है, अब हामी पहिले के गरिरहेका छौं भने हामीले r equals to 0 एजुम गरिरहेका छौं. 0 भनेको के हो भने त्यो इनिशियल इन्सिडेन्ट बीम छ नि, त्यसलाई धेरै परबाट इन्सिडेन्ट नगर्ने कि त्यो टार्गेट स्क्याटरिङ हुने रिजन छ नि, त्यो रिजनकै नजिक जाने, एकदमै नजिक जाने. यति नजिक आर प्राइमकै नजिक जाने. एकदमै भनेको स्मल आर्गुमेन्ट लिएको जस्तो भयो है. हामीले बेसलको केसमा चाहिँ लेट्स टेक आर इक्वल्स टु 0. हामी एकदमै नजिकैबाट त्यसलाई समात्न छाम्न खोजिरहेका छौं आर प्राइमलाई.
जहाँनिर unknown potential छ. So for the purpose of evaluation, let's take r equals to 0 at first. So you have made r equals to 0 here. This is r minus r prime only. Modulus of minus r prime is simply r prime. So here is r prime. That's why this remains same. Now this is for this impulse function. You know this. अब मैले यसलाई यो मोडुलस थियो यसरी सिम्पल फर्ममा लेखेँ e to the power I k r prime by r prime. अब हामीले यसलाई इन्टिग्रेट गर्नु छ r prime मा गर्नु छ है. यहाँ भित्र v prime पनि छ, v r prime छ. Okay, now you know this. I have done this. We have done this sort of thing in many previous classes, also in your previous class. We need to integrate over all possible space. है. अब स्क्याटर भइसकेपछि कता जान्छ भन्ने कुरा r theta phi मा तीनटैमा हामीले हेर्नुपर्ने हुन्छ in general है. Theta is extremely important for scattering. R is also important. Phi is unimportant. Phi is important only if you go to the partial wave method, not in this perturbation method. Okay. यसलाई हामी अब इन्टिग्रेट गरौँ. अब यसको लागि मैले r theta phi मा इन्टिग्रेट गर्नलाई लेखेँ. थीटा थीटालाई यतातिर राखेँ, phi मा केही पनि छैन. यसले 2 pi मात्रै दिन्छ. यो 2 pi क्यान्सल हुन्छ. यहाँ 1/2 जस्तो मात्रै हुने है. r लाई अथवा r prime लाई यतातिर राख्यौं. थीटा थीटालाई यतातिर राख्यौं. थीटालाई इन्टिग्रेट अगाडिको क्लासमा गरे जस्तै इन्टिग्रेट गर्दा भयो. So this is your azimuthal part. This is your polar part. And this is first part is for radial part. So this is simply 2 pi. Now, if you do this, this is very simple integration. If you do this, what you get is you get this form. अगाडिको क्लासमा पनि हामीले यस्तै लेखेका थियौं. यो r prime चाहिँ यस्तो कुराहरु भयो. यसबाट integration यहाँ हामी सपोज गरौँ न z सपोज गरौँ, y सपोज गरौँ, substitute method use गरौँ, कुनै फर्म युज गरौँ, you will get this form. Okay. अब यहाँ हेरौँ e to the power I k r prime यहाँनिर छ है. यो ग्रीन फंक्सनले दिएको हो. यहाँ पनि तपाईको e to the power minus I k r prime छ. अब यसलाई हामीले भित्र इन्सर्ट गर्दियौ भने यहाँ 1 जस्तो हुने हो. So what you get is this r prime get cancelled. This r prime get cancelled. के भयो? सुनिया छ? सुनिएन? ओके. सुनिरहेको छु सर. ओके ठीक छ. सुनिरहेको छ. डिस्टिनेसन तपाईहरुमा प्रब्लम आयो भने नि भिडियो अफ गरिदिए भने साउन्ड क्लियर हुन्छ. खास गरी भिडियो अन गरेर हेर्नेहरुले भिडियो अफ गरिदिए भने टुक्रेर आएको साउन्ड चाहिँ अलि स्मुथ हुन्छ. सरी. Okay, I should go to that slide. Outline. Okay, integrating this part, you get this, and simplifying this part, एउटा क्यान्सल हुने रहेछ. r prime गयो है. So if you insert this e to the power I k r prime, you get this form. जुन कुरा constant निकाल्दा भयो 1/2 I k. Now you have to integrate from 0 to infinity. For this single penetration region of the point at which you accept or you believe there is a scattering, there might be scattering. So you have this form. यो हामीले के गर्दा आएको भने हामीले r equals to 0 भनेर इभ्यालुएट गर्दाखेरि यो फर्ममा आयो. यसमा मैले अझै अब यो u थियो नि, u भनेको त्यहाँ 2 nu by h squared square पनि छ. अब यसलाई v मा लेखेँ मैले है.
2 nu by h square यहाँ राख्यो v जुन बेला चाहिन्छ त्यो बेला v लेखिदिएर यो फ्याक्टर कन्स्ट्यान्ट हो obviously अगाडि ल्याइदिएको ओके सो 2 क्यान्सल भयो अर्को फेरि एउटा लाइन लेखौं ओके अर्को लेखौँला ओके अहिले हामीले के गर्यौं भने r = 0 गरेर इभ्यालुएट गरेको हामी एकदमै नजिकै गयौं अब नजिकै गएर हामी के गर्छौं अर्को फेरि अहिलेलाई गर्छौं है पछि हाम्रो त पोटेन्शियलको त कुराकानी त डिफरेन्ट टाइपको पोटेन्शियलमा हामीले खेल्नु छ बर्न फर्मुला डिराइभ गरेर हो हामीलाई जुन कुरा थाहा छ नि त्यो कुरा अप्लाई गरेर चेक गर्छौं हामी अहिले एज्युम गर्छौं लेट्स एज्युम फाइनाइट रेन्ज पोटेन्शियल भनेको जुन ठाउँमा स्क्याटरिङ हुन्छ नि स्क्याटरिङ हुने ठाउँमा त्यो पोइन्ट चाहिँ नि r0 बाट नजिकै छ त्यसलाई छाम्न खोजिरहेको छ है त्यो पोइन्टमा पोटेन्शियल त्यो पर्टिकुलर पोइन्टमा पोटेन्शियल v0 छ दैट इज कन्स्ट्यान्ट त्यसको अदरवाइज अरु पोइन्टमा अरुतिर चाहिँ पोटेन्शियल छैन 0 छ हामीले त्यही पोइन्टमा मात्रै पोटेन्शियल इन्स्ट्यान्ट पोटेन्शियल एउटा ड्रप गर्यौं है यो ठाउँमा मात्रै भनेको हामीले अब रिजन यसरी छुट्याइदियौं यो पर्टिकुलर ठाउँमा यो we will define this as scattering length after few class हामीले एउटा बाउन्ड्री त्यहाँ दियौं त्यो बाउन्ड्री दिएर भन्यौ लेस देन a मा आइदिए भने त्यहाँ पोटेन्शियल छ त्यो चाहिँ नि लेस देन a भने कति हो अब त्यहाँ लेन्थ कति छ त्यो लेन्थ डिटरमाइन गर्ने कुरा हामी पछि गर्छौं है that should be very very small and within that region your potential is finite you assume this otherwise it is 0 यस्तो खालको फाइनाइट पोटेन्शियल रेन्ज हामीले अगाडि धेरै पटक युज गरेका छौं त्यसको रिजल्ट थाहा छ त्यो युज गरेर हेरौं के कुरा आउँदो रहेछ बर्न एप्रोक्सिमेसनबाट त्यो हेर्छौं ओके so r = 0 and applying this potential so this potential means this becomes constant सजिलो भएर आयो बाहिर हामीले निकाल्दियौ है now you have to deal with only this part okay त्यस्तै अब त्यो रिजनमा मात्रै काम गरिरहेको छ r प्राइमले त्यसैले हामीले 0 to infinity बाट 0 to a मा गयो भो यो इन्टिग्रेसन हामी सजिलै गर्न सक्छौं यो इन्टिग्रेसन ले अप्पर लिमिट र लोअर लिमिट राख्दा एक्सपोनेन्शियल पार्ट भएको हुनाले यसरी अप्पर लिमिट राख्यौं लोअर लिमिट राख्यौं र फर्दर फेरि हामीले एउटा 0 भयो अदरवाइज यहाँ तीनवटा टर्म आउने भो र यसलाई हामीले सिम्प्लिफाई गरे भने यस्तो टाइपको हुँदैछ e to the power 2ik minus 1 by 2ik minus a so this is constant again if you take it common or if you take it then you will get this form तीनवटा टर्म आउँछ e to the 2ik minus 1 minus 2ik यस्तो आउँदो रहेछ है ओके हामीले के लाई बाहिर निकाल्दियौ यहाँ आई थियो i स्क्वायर भयो त्यो i स्क्वायर ले माइनस दियो र बीचमा हामीले के प्ले गर्यौं होला र यो फर्ममा आउँछ यसलाई वर्कआउट गर्ने है अब यो निकालिसकेपछि हामीले r = 0 भन्यौ र फाइनाइट रेन्ज पोटेन्शियल राख्यौं केमा राख्यौं फर्स्ट अर्डर सल्युसनमा जुन चाहिँ wkb सरी बर्नले एप्रोक्सिमेट गरेको फर्स्ट अर्डर सल्युसन अब यसको प्रोबेबिलिटी निकालौं फर्स्ट अर्डरको 0th मा प्रोबेबिलिटी निकालौं this is square so whatever you get this will be square and modulus of this square modulus of this square यहाँ कम्प्लेक्स दुईटा टर्ममा छ त्यसले तपाईले अलिकति वर्कआउट गर्नुपर्ने भो this square is simply mu square v0 square 4k 4 s square to the power 4 and for this you have to multiply this part and complex conjugate of this part यहाँ हामीले 2ik लाई minus 2ik गर्नु पर्यो 1 त रियल भयो त्यस्तै यहाँ पनि माइनस लाई यसलाई प्लस गर्नु पर्यो now you need to multiply these two you get several terms यसलाई चेक गरे पनि एउटा टर्म क्यान्सल हुन्छ त्यहाँ त्यसपछि यसलाई फेरि रिअरेन्ज गरे भने के हुन्छ भने यहाँ हेरौं e to the power 2ik वाला टर्म पनि छ त्यस्तै प्लस माइनस वाला टर्म छ यसलाई हामीले सिनुसोइडल ट्रिग्नोमेट्रिकल फंक्सनमा लग्न ट्राई गरे भने यस्तो खालको चारवटा टर्म आउँछ हो 2 minus so do this यहाँ दुईटा स्टेप यहाँ बीचमा गर्नुपर्छ mu square v0 square by 4k to the power 4 s got 4 2 minus 2 cos 2k a plus 2i sin a plus the last term
is 4k square a square. 4k square a square. So you know k is proportional to square root of energy. K square is energy actually. So that deals energy. And A, you know, A is the range at which that potential remains constant. A भनेको हाम्रो जस्तै पहिले पनि त हामीले length of the barrier, length of the well यस्तो A लिन्थ्यो. Ka product पहिले पनि हामीले assume गर्थ्यौं much larger than or smaller than this limit and so on. So you get first order probability when you evaluate at r equals to 0 and also consider finite range potential, you get this sort of expression. Now you know for the validity of Born approximation, this first order solution should be smaller than 1, 100% भन्दा कम हुनु पर्यो. हामीले अगाडि डिस्कस गरेका थियौं है. यसको मतलब हामीले यो सबै कुरालाई जुन कुरा हामीले पाएको थियौं इभ्यालुएट गर्दाखेरि r equals to 0 र finite range potential राख्दा त्यो कन्डिसनमा अप्लाई भइदियो भने लेस देन 1 हुँदो रहेछ. अब यसलाई डिस्कस गरौँ. यहाँ धेरै कुराकानीहरु छ है. सपोज हामीले एउटा कुरा एज्युम गर्दियौं भने सजिलोको लागि है, पछि फेरि पटक यो इक्वेसन म युज गर्छु अर्को क्लासमा. त्योभन्दा पछाडीको पार्शियल मेथडमा पनि. सपोज हामीले ka प्रोडक्ट अफ k and a इज मच लार्जर देन 1 भनिदियौं. दिस इज भेरी लार्ज भनिदियौं भने ka लार्ज भइदिए भने ka को स्क्वायर छ यहाँ. स्क्वायर त झनै लार्ज हुन्छ. त्यो k एकदमै 1 भन्दा बढ्ता भइदिए भने यो टर्मको कुनै मिनिङ हुन्छ कि जति जे होस् cos को भ्यालु त जहिले पनि चाहिँ के हुन्छ -1 to +1 जाने हो. sin को भ्यालु पनि -1 to +1 जाने हो. k मच लार्जर भइदियो भने यसको स्क्वायरले यसलाई पनि डोमिनेट गर्छ. यो 2 भन्दा पनि धेरै हुन्छ. से k is 80 or 100 or 1000. So this can be neglected if k is much larger than 1. यसको लागि ka लार्ज हुनको लागि हामीसँग दुईटा अप्सन छ. कि त k एकदमै लार्ज हुनु पर्यो, a सानो छ भने यही लार्ज हुनु पर्यो, एनर्जी हाई हुनु. कि चाहिँ नि यो त्यो स्क्याटरिङ त्यो जुन कन्स्ट्यान्ट पोटेन्शियल हुने रिजन हाई हुनु पर्यो. कि त दुईटै मिलेर दुईटाको प्रोडक्ट हाई हुनु पर्यो है. त्यो डिस्कस हामी पछि गरौँला. सो anyway, ka is if product of ka is much larger than 1, you can neglect this term because this term dominates. Then you can write simply this is the condition. So your condition, this condition becomes this probability is much smaller than 1 if k is much larger than 1. Probability थोरै हुँदो रहेछ हायर अर्डरको पर्टर्बेसनले गरेर र हाम्रो कन्डिसन पनि अप्लाई गरेको छ. त्यसैले यो टर्मलाई हामीले ड्रप गर्नु पर्यो अहिलेको लागि. यो मात्रै लेख्नु पर्यो, यहाँ त्यो मात्रै लेख्नु है. अब के कुरा क्यान्सल हुन्छ क्यान्सल गरौँ. यहाँ k स्क्वायर छ, यहाँ k4 छ है. 4 क्यान्सल हो. यहाँ k4 क्यान्सल भएर k स्क्वायर बाँकी रह्यो. यहाँ k स्क्वायर बाँकी छ. यहाँ h कट 4 छ. h कट 4 बाट h कट स्क्वायर हामी लिएर h कट k को स्क्वायर बनायो भने h कट k भनेको हामीलाई थाहा छ that is momentum. So writing this expression in terms of momentum, मैले h कट k स्क्वायर लेखेँ. So this is momentum. That's why you can write in this way. यहाँ माथि सबै स्क्वायर भएको हुनाले mu v naught a this square divided by momentum square h कट square. This should be much smaller than 1 if you apply this condition. So now momentum is obviously this is non-relativistic. This is not relativistic. In velocity of incident particle or radiation particle, particular particle is not very high. So you can write momentum is mass into velocity. So this mass is obviously reduced mass of your system, mass into velocity भनेर यहाँ लेखिदिए. हेर्नको लागि कन्डिसन कस्तो चाहिँदो रहेछ. यसबाट हामीले भेलोसिटी को एक्सप्रेसन निकाल्यो भने के आउँदो रहेछ भने भेलोसिटी इज यहाँ भेलोसिटी छ त्यसैले उल्टो भएर जान्छ. Velocity of incident particles should be much higher than v naught a by h cot. Okay, so velocity is much higher than the product between that finite range potential and the range at which this potential is effective and constant divided by h cot. यो इक्वेसन हेरेपछि बर्नले यसलाई पब्लिश गर्न पठाएको. So Born approximation, अहिलेसम्म हामी के भन्न सक्छौं भने Born approximation is valid if
valid for k is much greater than 1. This means for high energy particle. This means for high energy particle. And particle having velocity v much larger than v naught a by h cot. This is h cot. Okay, I'm going to cot right now. This is h cot. Okay, so thus the importance of Born approximation. Thus the importance of Born approximation increases with the increase of velocity of the incident impinging particle. Incident particle को velocity incident गर्दाखेरि पठाउँदाखेरि एउटा हुन्छ है जब त्यो r naught region तिर अथवा a को पेरिफेरीमा पुग्छ तब त्यसको velocity increase हुँदै गयो भने velocity a सँग डिपेन्ड भयो भने velocity यो product divided by s cot भन्दा बढ्ता हुँदै गयो भने सुरुको velocity increase हुनु पर्यो त्यसरी increase हुँदै गइदियो भने चाहिँ Born approximation युज गर्न सकिन्छ. Thus the importance of Born approximation increases. So its importance increases with the increase of velocity of the incident impinging particle. Incident particle को velocity continuously increase हुँदै गयो accelerate हुँदै गयो भने त्यो accelerate त्यहाँको potential ले पनि गर्नुपर्छ range ले पनि गर्नुपर्छ है. So this is the valid condition for Born approximation. Okay, now when you apply this, there will be a problem. Now, what Born did is, this is just the intermediate stage of his formulating. Now we continue this and derive this formula, one formula. I have started from Born approximation. This is first order solution for Born approximation. You have here k dot r prime. That's why I have written I k r prime cos theta. Okay. अब हामी फर्मुलामा गइरहेका छौं. अगाडि हामीले के डिस्कस गर्यौं भने प्रोबेबिलिटी फर्स्ट अर्डरको सानो हुनुपर्छ भन्यो. त्यसपछि त्यो चाहिँ ka मच ग्रेटर देन 1 भइदियो भने प्रोबेबिलिटी धेरै नै सानो हुँदो रहेछ. प्रोबेबिलिटी धेरै नै सानो भनेको त्यस्तो खालको स्क्याटरिङ गराउनलाई गाह्रो हुन्छ. प्रोबेबिलिटी त मिनिमम हो नि त. धेरै त अनस्क्याटर्डै भएर जाने. थोरै स्क्याटर हुने हो, प्रोबेबिलिटी थोरै. तर त्यो हुनको लागि पनि के हुनु पर्यो भने इन्सिडेन्ट पार्टिकलको भेलोसिटी कन्टिन्युअसली इन्क्रिज हुनु पर्यो. र हाम्रो अप्लाई गरेको पोटेन्शियल चाहिँ सिम्प्लिस्टिक पोटेन्शियल छ. त्यो पोटेन्शियल फाइनाइट रेन्ज पोटेन्शियल छ. रेन्ज हामीले ए राखेका छौं. त्यो रेन्जलाई अहिले डिस्कस चाहिँ गरेका छैनौं. रेन्ज चाहिँ राखेका छौं. ए लेस देन दिस लिमिट भयो भने पोटेन्शियल कन्स्ट्यान्ट हुन्छ, अदरवाइज पोटेन्शियल 0 हुन्छ भने है. ओके, नाउ अगेन वी स्टार्ट फ्रम दिस एप्रोक्सिमेसन. अब यसमा यो r minus r प्राइम अघि चाहिँ हामीले इभ्यालुएट गर्दिएर r लाई 0 बनाइदिएर काम सुरु गर्यौं नि. अब हामी त्यसो नगर्नु. अब हामी त्यो 0 बनाएर यता भित्तामा लगाएको छ नि छाम्नलाई, त्यसलाई हामी स्ट्रेच गर्ने, तानेर माथिसम्म पुर्याउने, परसम्म इन्फाइनाइटसम्म पनि पुर्याउने, परबाट ल्याउने. किनभने इन्फाइनाइट टु इन्फाइनाइट गएर जानुपर्छ. खास गरी हामीले स्क्याटरिङ क्रस सेक्सन निकाल्ने हो, डिफरेन्शियल स्क्याटरिङ निकाल्ने हो भने अब यो टर्मलाई रिराइट गरौँ न, हेरौँ न के हुँदो रहेछ. r minus r प्राइमलाई हामीले यसरी लेख्न सक्छौं. स्क्वायर रुटमा लेखेँ. त्यस्तै यसलाई r बाहिर निकालौं भनेको यहाँ r बाहिर निकाल्दा r स्क्वायर हुन्छ. यो स्क्वायर छ, त्यसलाई मैले बाहिर निकाल्ने. So r minus r prime modulus can be written in this form. R बाहिर आयो, square root of 1 minus r prime by r. Okay. अब यसलाई हामीले स्क्वायर छ, स्क्वायरलाई हामीले म्याथमेटिकली ट्वाइस एबी यसरी लेख्यौं. त्यहाँ भित्र छ मोडुलस हो, त्यसैले यस्तो खालको लेख्न सकिन्छ. अब यहाँनिर एउटा एजम्पसन गरौँ. अघिको एजम्पसन भन्दा अपोजिट क्या. अघि हामीले r टेन्ड्स टु 0 भनेको थियो. अब चाहिँ r is much larger than, r is much greater than r prime. r ठुलो छ. हामी त्यो नजिकैबाट 0 बाट हामीले तान्यौं. अनि त्यस्तो कन्डिसन, यो कन्डिसन अप्लाई गर्दियौ भने यो रेशियो त अलमोस्ट 0 हुन्छ. If r is much larger than r prime, so this term reduces to 0, you will have only these two terms. अब हामीले एउटा कुरा इन्ट्रोड्युस गर्छौं. के गर्छौं भने r र r prime को बीचको यो r लाई हामीले के गरेका छौं, तन्काएर लगेको छ धेरै परसम्म.
त्यसरी परसम्म लग्दा r र r प्राइम को बीचको एंगल हामीले अहिले अल्फा राख्यौं. We introduced new angle that is in between r and r prime vector. Okay, so r is much larger than r prime. R vector एकदमै ठुलो छ, r prime सानो छ. मैले ज्योमेट्री देखाउँछु. Okay, so this is यसलाई स्क्वायर रुटमा लेखे. अब यसलाई फर्स्ट अर्डरसम्म हामीले बाइनोमियल एक्सपान्सन गर्दियौ. भने फर्स्ट अर्डरसम्म मात्रै लियो, हाफ 2 2 क्यान्सल हो. This you can write this is approximately r minus r prime modulus is approximately r minus r prime. Okay, यो r cancel भयो यतातिर. त्यसैले r minus r prime cos alpha जस्तो. अघि हामीले r टेन्स टु 0 गर्दा r मात्रै भएको थियो, यो मात्रै भएको थियो है. अब चाहिँ हामीले यो कन्डिसन r लाई पर लग्दाखेरि r minus r prime cos angle between r and r prime त्यो भयो. Okay, now you have evaluated this r minus r prime for larger r. So this will give this part. So I have written this 1 upon r minus r prime and 1 upon this part. Yeah, 1 upon थियो नि त. Since r prime is much smaller than r is much larger than r prime, so obviously r prime is smaller than r. The second term can be neglected. अब यहाँ विचार गरौँ त, त्यही कन्डिसन जुन कन्डिसन 1 upon r गर्दिदाखेरि चाहिँ यो सेकेन्ड टर्मको इम्पोर्टेन्स घट्छ. r prime is much smaller than r. 1 upon r नगरेर यसलाई नै r minus r prime राख्दाखेरि चाहिँ नि यो हुन्छ 1 upon r minus r prime राख्दाखेरि this is approximately 1 upon r minus r prime is 1 upon r because r prime is very small if you compare with the r vector. r लामो बनाएर लगेको है. अब मैले यहाँ ज्योमेट्री एकैचोटी बनाएर राखेँ देखाएँ. Okay, this is important, you need to understand this. हामीले के गर्यो भने r यो डिटेक्टर यहाँ छ है, स्क्याटरिङ हुने ठाउँ यो, स्क्याटरिङ रिजन यो. हामीले के गर्यो भने z डाइरेक्सन रेफरेन्स डाइरेक्सन भनेर z डाइरेक्सन इनिशियल अनस्क्याटर्ड चाहिँ यतातिर जान्छ एउटा एक्सिस हो. Angle between r and r prime is alpha. We have introduced this. And angle between r and z is reference is theta. You know this. This is as per our incident beam. R and z to make angle theta. Okay? And this is obviously r minus r prime. Then let's think on your conditions. What you applied. R prime is much smaller than r. You apply गरेर न आको हो यो. r prime is much smaller than r. भनेको अब तपाईहरुले इमेजिन गरौँ यो सेक्सनलाई, यो माथिको सेक्सन छ नि, यो सेक्सनलाई बिस्तारै तल लग्नुस् त, स्ट्रेच गर, स्ट्रिङ गर्नुस् तल लग्नुस्. Because r prime is very small if you compare with r. यसलाई तल लग्दाखेरि के now it is fine. Probably now it is okay. है मेरो डिस्कनेक्ट भएको थियो अघि फेरि आए. ओके, अघि हामी यही थियौ होमनाथ. टीका भाइ हामी अघि यही स्लाइडमा थियौ हो, यही स्लाइडमा थियो. त्यसमा थियो है हामीले आर कम्पेयरमा आर स्क्रिन हामीले स्ट्रिङ गर्दै थियौ. ठीक छ भाइ, म डिस्कनेक्ट भएको थिएँ. यही स्लाइडमा थियो, हामीले यसरी एप्रोक्सिमेट गरेर यो ज्योमेट्रीलाई म डिस्कस गरिरहेको थिएँ है. यहाँनिर हामीले जुन एप्रोक्स अगाडि अप्लाई गरेका छौँ,
approximation ले के भन्छ भने यो r prime चाहिँ सानो छ भन्छ मैले देखाउनलाई त ठुलो बनाए you should remember this is very small यो एकदमै नजिकै छ यहीँनिर छ है यसरी हुँदाखेरि के हुने भयो भने यो थीटा एंगल यसलाई हामी तानेर यसरी नजिक नजिक ल्याइदिए भने यो अल्फामा चेन्ज आउने भयो अल्फा स्मल हुने जाने भयो जनरली त्यस्तै अर्को पनि एउटा कुरा म अप्लाई गर्छु यो डिटेक्टर यहाँ राखेको छ यो डिटेक्टरलाई पनि तपाईं यहाँ माथिबाट ट्युन गरेर तल तान्नुस् यसो तल तान्यो के हुन्छ थीटा रिड्युस हुन्छ थीटालाई स्मल बनाउने पनि तपाईसँग अप्सन छ अल्फालाई स्मल बनाउने पनि तपाईसँग अप्सन छ So try to remember this. Our assumption is R is much larger than R prime. So this R is much larger. This is larger than R prime. This is our assumptions. Two assumption. म फेरि अब यो फेरि डिस्कनेक्ट फेरि आयो फेरि त्यही स्लाइड यो स्लाइडबाट माथि जानै मान्दैन त क्या हो देखिया छ भाइ सर okay so let's think on this यसलाई हामीले डिटेक्टरमा मैले त्यो डिटेक्टरमा याद राखे है डिटेक्टरलाई हामीले ट्युन यसरी ट्युन गर्दै तल ल्याएर तल डिटेक्टर त मुभिङ हुन्छ स्पेरिकल मुभिङ हुन्छ है डिटेक्टरको ज्योमेट्री डिफरेन्ट हुन्छ एक्सपेरिमेन्ट गर्दाखेरि जस यसलाई हामीले थीटा सानो गर्ने भनेको के हो भने यसलाई तल ल्याउने है सपोज हामीले r प्राइम त obviously r भन्दा सानो नै छ भेरी स्मल छ स्मल हुँदाखेरि एउटा सानो कोनमा चाहिँ यो डिटेक्टरतिर जाने इन्फर्मेसन स्क्याटर भएर जाने चाहिँ कलम एउटा कलम भन्नु भन्छौँ त्यहाँ मटेरियल भन्नु कलम डेन्सिटी भन्छौँ त्यो एउटा सानो पाइपबाट जान्छ डिटेक्टरतिर है र हामीले त्यसरी त्यो सानोतिर जाने भनेको त्यहाँबाट सर्टेन स्क्याटर्ड पार्टिकलहरुको मोमेन्टम चाहिँ ट्रान्सफर हुन्छ टु द डिटेक्टर त्यसको लागि मैले यहाँ प्राइम भनेर लेखेँ यो सानो भइदियो भने यो के प्राइम हो obviously यो तलपट्टिको जुन छ नि यो रेफरेन्स डाइरेक्सन त्यहाँ त सुरुमा इन्सिडेन्ट बीम गइरहेको त के मात्रै हो नि i k z हो त्यसैले यतातिर चाहिँ के हुन्छ थीटा एंगलको तल यो चाहिँ के प्राइम अब यसको प्रोजेक्सन मैले यहाँ यस्तो प्रोजेक्सन एउटा तान्दिए अब तपाईलाई के थाहा छ भने थीटा भेरी स्मल भयो भने यो प्रोजेक्सन चाहिँ के वास्तवमा यो डेल्टा के हो डेल्टा के भनेको वास्तवमा चाहिँ मोमेन्टम ट्रान्सफर कति भयो स्क्याटरिङ प्रोसेस स्क्याटरिङ हुँदाखेरि मोमेन्टम ट्रान्सफर कति भयो र त्यो जति भयो नि त्यति लिएर ओके Okay, so actually theta is very small. ठिकै छ कि छैन फेरि ओके माइक्रोफोन ठिकै छ यो भन्दा अगाडिको स्लाइडमा हामी थियौ त्यो स्लाइड हामीले कुरा गरिसकेका थियौं हामी ओके यो नजिकै छ हाम्रो एप्रोक्सिमेसनले गरेर त्यस्तै यसलाई ट्युन गरे भने चाहिँ थीटा भ्यारी हुन्छ र थीटा स्मल भनेको चाहिँ यो z तिर नजिकै राख्नु है if k is k prime if this is k equals to k prime if theta is very small भयो भने यो हुने हो अब इक्वेसनमा गए म यो कुरा एप्रोक्सिमेट गरेको कुरा सब्स्टिट्युट गरौँ के हुँदै रहेछ हेरौँ this is first order solution now I substitute I replace r minus r prime and this r minus r prime this is r minus r prime means this is actually 1 upon r minus r prime so when r is much greater than r prime 1 upon r minus r prime is simply 1 upon r हामीले अगाडि इक्वेसन लेखेका थियौ so I replace this part 1 upon this part by simply 1 upon r and another part this is as usual we have discussed it this is r minus r prime cos alpha alpha is angle between r and r prime that we had shown okay
यो दुईटा मात्रै यो दुईटा ब्राकेटको लागि मैले सब्स्टिट्युट गरेँ ओके अब यो सब्स्टिट्युट गर्दा एउटा इन्ट्रेस्टिङ कुरा देखिन्छ के देखिन्छ भने यहाँ हेरौँ यहाँ प्राइम भनेको सबै स्क्याटरिङ हुने ठाउँहरुमा हो अनप्राइम पनि छ यहाँ 1/r अनप्राइम छ जुन एप्रोक्सिमेट हामीले गर्यौं नि इन्फाइनाइट तिर लग्यौं पर लग्यौं त्यसले गर्दा यो 1/r आयो यसको ठाउँमा त्यस्तै e टु द पावर I k r पार्ट पनि छ अनप्राइम पार्ट चाहिँ यहाँ यस्तो फर्ममा छ प्राइम पार्ट जसलाई हामीले इन्टिग्रेट गर्नु छ त्यो चाहिँ यतातिर हामीले यो बन्डलमा राखिदियौ यो यहाँ भित्र राखिदियौ है र probably you know this what is this gives some sort of spherical nature spherical type of nature आउँछ spherical waves हरुमा हामीले यस्तै खालको फर्म लेख्यौं है एउटा यो asymptotically चेन्ज हुन्छ यहाँ हेरौं त एक्सपोनेन्शियलमा पनि r छ तल पनि r छ if r is very small if r is 0.00001 very small then this term dominates this term is effective at very close distance if you increase distance importance of this term decreases and it goes to this term becomes effective r बढी भइदियो भने यो टर्मले इफेक्टिभ हुन गर्छ सुरुमा as r increases this decreases later on as r increases this increases त्यस्तो खालको बिहेभियर एसिम्प्टोटिक बिहेभियर देखाउँछ so you know this okay हामीले यो पनि अगाडि लेखेका थियौं अब यहाँ हेरौं यो पार्ट चाहिँ हामीले कहाँबाट ल्याएको यहाँबाट ल्याएको यो पार्टमा हामीले अल्फा इन्ट्रोड्युस गरेका थियौं हो अल्फा इन्ट्रोड्युस गरेका थियौं यो पार्ट चाहिँ हाम्रो के हो यो पार्ट चाहिँ हाम्रो युजुअल इन्सिडेन्ट बीमको इम्पल्स फंक्सन थियो यो त इम्पल्सबाट आएको हो है यसमा थीटा छ यसमा अल्फा छ तर यदि हामीले यो एज्युम गर्दियौ भने इफ थीटा इज भेरी स्मल भनेर एज्युम गर्दियौ भने यसलाई पनि हामी थीटा लेख्न सक्छौं अथवा यसलाई पनि हामी अल्फा लेख्न सक्छौं थीटा इज स्मल गरिदियौ भने so what I want is we had think on this later on think on this you have alpha here you have theta here you know where is alpha and where is theta now what I have written here I have combined these two this is for this comes from theta this is from our approximation that is alpha alpha is very close alpha this you should remember r is much larger than r prime so finally I have combined these two dot भनेर कम्बाइन गरे हामीले यो कम्बाइन यो कन्डिसन अप्लाई गरेपछि मात्रै गर्न सकिन्छ है that's why in addition to this I have also done one more thing यहाँ हेरौं त दुईटैमा के मात्रै थियो के थियो तर मैले यहाँ त एउटामा के प्राइम राखिदिए कहाँ के प्राइम राखे यसमा राख्न पाइन्छ यसमा किन राख्न पाइन्छ यो अप्लाई गरेर पाइन्छ यो अप्लाई गरेर के प्राइम हुन्छ है यो अप्लाई गरेर के प्राइम हुन्छ त्यसैले यो के प्राइम चाहिँ यसको लागि हो ultimately we wanted to write this term as a delta this is extremely tiny but this is extremely important delta k को फर्ममा लेख्नलाई हामीले यो वर्कआउट गर्यौं so we assume k equals to k prime as if we assume theta is very small भनेको sin theta equals to tan theta equals to theta हुने खालको एंगल हुनु पर्यो 3 डिग्री भन्दा सानो एंगल भयो भने अलमोस्ट कन्साइड गर्छ theta equals to theta in radian equals to sin theta equals to tan theta you know this okay so always try to understand this slide यो slide मा भएको यो लाइनहरु यहाँ फाइनली हामी डेल्टा के लेखेको त्यो बुझ्न नबिर्सिनुस् है अब यहाँ हामी लेख्न सक्छौं डेल्टा के रिप्रेजेन्ट चेन्ज इन मोमेन्टम ड्युरिङ स्क्याटरिङ हुने प्रोसेसमा भएको चेन्ज यसले एड्रेस गर्छ ओके अब अलिकति मैले फेरि छुट्टै कुरा यो हामीसँग यस्तो दुईटा पार्ट छ एउटा अनप्राइम पार्टको एसिम्प्टोटिक अघि हामीले डिस्कस गर्यौं नि त्यो पार्ट यतातिर छ त्योसँग मल्टिप्लाइड गरेको अर्को पार्ट छ यो पार्टमा इन्टिग्रेट गर्ने होला पोटेन्शियलसँग त्यो बाहेक यो टर्म छ है भनेको हामीसँग यस्तो खालको फर्म छ e to the i k r by r this is this and whatever the value that you can insert here value k aula and then what you have this k prime dot r prime यो k prime dot r prime यहाँ थियो नि त है मैले approximately लेखेको मैले
टेक्स्ट बुकबाट अथवा कुनै साकुराईको बुकबाट कपी गरेर लेखेको हो, यो बुझाउनको लागि। यसको मिनिङ के हो भन्दा है, this is not actually derivation part of this. This is just to understand what is the meaning of these two, product of these two terms here. These are same, यो चाहिँ सेम छ। यो पार्टमा चाहिँ हाम्रो ठाउँमा यस्तो छ है। यसले के बताउँछ भने, यसको मतलब के हो भने, तपाईसँग इन्सिडेन्ट बीम चाहिँ प्लेन वेभ जस्तो छ, एउटा डिरेक्सनमा गएको छ, e to the power ikz जस्तो हो। तर जब तपाईं यस्तो टर्म पाउनुहुन्छ नि, यो यस्तो e to the power ikr by r times this factor, यस्तो टर्म पाइसकेपछि यसले एक खालको स्फेरिकल वेभ दिन्छ। यसमा स्फेरिकल यो डार्क पोर्सन छ नि, यो चाहिँ नि हुन सक्छ आउटगोइङ हो। यसको ग्रे शेडेड यो फेन्ट पोर्सन छ नि, त्यो त इनकमिङ हो। आउटगोइङ र इनकमिङ चाहिँ सिन्क्रोनाइज भएको हुन्छ। एट अ पर्टिकुलर टाइम आउटगोइङ एन्ड इनकमिङ सिन्क्रोनाइज with each other. Okay, so here in our geometry, this is actually, this is k prime, or you can say this is theta is very, if theta is very small, then k prime equals to k. If theta is very small. यो मैले अर्कै बुकबाट ल्याएर देखाउन के खोजेँ भने, हाम्रो सुरुमा इन्सिडेन्ट बीम चाहिँ प्लेन वेभको टाइपको थियो, यस्तो थियो। तर हाम्रो म्याथमेटिक्सले जुन खालको एप्रोक्सिमेट हामीले अहिले गरेर बन्ड फर्मुलाको लागि कुराकानी गरिरहेका छौँ, आरलाई हामीले अलिक परतिर लग्यौँ, पोटेन्शियललाई हामीले केही पनि चलाएको छैनौँ, थीटालाई हामीले स्मल बनायौँ। त्यसरी बनाउँदाखेरिको म्याथमेटिकल फर्मले स्पेरिकल टाइपको फर्म दियो, स्पेरिकल वेभ दिन्छ है। स्क्याटरिङ भइसकेपछि यो जहाँ पनि जान सक्ने भयो, आर थीटा फाइ यसको डिग्री अफ फ्रिडम हुने स्क्याटर भइसकेपछि है। एक्चुअली you can see in many hands note, if you look at the hands note of several US universities, different universities को तपाईले हेर्नुभयो भने यसरी सुरुमा चाहिँ नि यसरी गएको थियो। म्याथमेटिकल फर्म चाहिँ त्यसको यस्तो टाइपका स्क्याटरिङ भएर जाँदाखेरि, स्क्याटरिङ बाइ पर्टर्बेसन, जुन ठाउँमा स्क्याटरिङ हुने ठाउँ छ त्यो ठाउँको नजिकै स्पेरिकल वेभ प्रोफाउन्ड हुन्छ र अल्टिमेटली लार्जर डिस्टेन्समा गइसकेपछि योसँग कन्साइड हुन थाल्छ। यस्तै खालको प्याटर्न देखिन्छ। Okay, so whatever the condition, you see, you have a spherical feature in this equation. This means you have to integrate, you have to consider r theta phi. इन्टै कन्सिडर गर्नु पर्यो। तर r चाहिँ नि इम्पोर्टेन्ट इनर्जेटिक्सको लागि हुन्छ, इनर्जी डिक्रिज हुँदै जाने हुन्छ। फाइ इम्पोर्टेन्ट हुन्छ त्यसको प्रोजेक्सनलाई केयर गरेको छ कि छैन। यदि हामीले थीटा इज भेरी स्मल भन्दियो भने हामीले प्रोजेक्सनलाई केयर गर्यो, प्रोजेक्सन इज मिनिङलेस। If your theta is very small, then projection from k prime to k axis is very small. It means there is no such difference between these two vectors. So this means okay, धेरै पटक आज कचकच भयो। ठीक है, के हुन्छ टेक्नोलोजी युज गर्यो भने। Okay, probably you are listening. This is mathematical form. हामीले यही थियौँ होला हो। हजुर सर, ठीक छ भाइ। Okay, so mathematically you found this form. Then what Born introduced? Born introduced quantum theory of scattering. What Born said is this form is the second part. In the next slide, I will explain. According to Born, quantum theory of scattering should take care of this asymptotic behavior. Born ले के भन्यो भने साइ आउट को अहिलेसम्म हामीले लेखेका छैनौँ नि, साइ इन गरेका छौँ, त्यसपछि भित्र पुर्याएको छौँ र भित्र पर्टर्बेसन भयो भनेर हायर अर्डर पर्टर्बेसनको एक्सप्रेसन लेखेका छौँ है। हायर अर्डरको लेख्यौँ हामीले फर्स्ट अर्डरको, त्यसबाट जुन एसिम्प्टोटिक बिहेभियर आयो अब डिटेक्टरसँग पुग्न सक्ने भयो। त्यसैले बलले इन्ट्रोड्युस के गर्यो भने जुन अनस्क्याटर्ड भएर जान्छ त्यो चाहिँ नि यसरी सिधै जाने हो। जुन स्क्याटर्ड हुन्छ नि, स्क्याटर हुँदाखेरि स्पेरिकल वेभको फर्ममा स्क्याटर हुन्छ, यसरी स्क्याटर। त्यसमा स्क्याटरिङ एम्प्लिट्युड पनि हुन्छ। सँगसँगै यो एसिम्प्टोटिक बिहेभियर, obviously this is the gain from that equation. He introduced, he said, whatever you have as a product between this factor and as a product of this factor and other factor, that is
scattering amplitude. And here I have skipped phi. Phi लाई मैले यसमा राखिन. अग्रवालको बुकमा तपाई हेर्नु त्यहाँ पनि phi लाई किन राखेको छैन उले भनेको छ यदि थीटा एक स्मल एंगल भइदियो भने प्रोजेक्सन म्यानिपुलेसन हुन्छ त्यसलाई हामीले आज पटक पटक डिस्कनेक्ट भयो तर माइक्रोफोन चाहिँ नि ठिकै छ. What Born assumed is the wave function. कुन wave function भने जुन चाहिँ स्क्याटर भएर गएको wave function. त्यो wave function चाहिँ spherical nature बाट जान्छ त्यो डाई हुन्छ त्यो wave function die quickly to justify the asymptotic form. Okay, so this was the assumptions, and then what he did, he has introduced this form, and he said with the help of this form we can calculate amplitude or scattering amplitude, and he has written a scattered wave function can be calculated with the help of first order wave function, and that is this form. यो थियो हामीसँग अलरेडी एउटा ब्र्याकेटमा टर्महरु थियो त्यो चाहिँ उले भन्यो f थीटा हो. त्यसबाट स्क्याटरिङ एम्प्लिट्युड क्याल्कुलेट गर्न सकिन्छ भन्यो. Now what we do is, this was your equation अगाडिको स्लाइडमा हामीले लेखेका थियौं. Now we compare equation 6 and this equation. This is according to Born, this is the basis for his आज धेरै पटक मैले सर आएर म्युट गर्छु. म आइसके. अब म के गरिरहेको छु भने मैले फर्मुला डिराइभ गर्नु छ अझै दुईटा तीनटा स्लाइडमा जान्छु. यहाँ अहिले सुनिरहेको होला है. अब म यहाँ च्याट बक्समा म एउटा फेरि आयो. आज यस्तै धेरै डिस्टर्ब हो. किन हो हिजो एक्जामको पिरियडमा त्यति धेरै समयमा पनि भएको थिएन डिस्टर्ब. आज अनस्टेबल. मैले अहिले नि च्याटमा एउटा लिंक चाहिँ राखेको छु. भाइ सुनिया छ है? मैले च्याटमा एउटा लिंक पेस्ट गरे मैले सबैको लागि हैन. यो एउटा गुगल फर्म मैले बनाएको. यो सबैले यसलाई क्लिक गर्नुस्. त्यसमा मैले 5 वटा मात्रै मल्टिपल चोइस क्वेशन्स राखेको छु. एकदमै फन्डामेन्टल क्वेशन्सहरु छ. दुईटा क्वेशन्स चाहिँ हाम्रो अगाडिको क्लासको कुराहरु रिफ्लेक्ट गर्छ. अरु कुराहरु चाहिँ बेसिक क्वेशन्सहरु छ है. र यो सबैले अहिले क्लास सकिनलाई 10 मिनेट लाग्छ. त्यो पिरियडमा यो गुगल फर्म भरेर नाम र माथि जे भनेको छ इमेल एड्रेस लेखेर मलाई सबमिट गर्नु त. म खाली एउटा हेर्न खोजेको. र यस्तो म हरेक क्लासहरुमा गर्छु म पछि. इभन उ पनि गर्छौं हामी. सानो न्यूमेरिकलहरु सर्टेन स्टेपसम्म न्यूमेरिकल. किनभने अनलाइनबाट गर्दाखेरि ए भाइ सुनिया छ? अब सुनिया छ है? हजुर सर सुनिरहेछु. अनलाइनबाट क्लास गर्दाखेरि समस्या के हुन्छ भने तपाईहरुले राम्रोसँग सुनिरहनु भएको छ. त्यहीनिर कम्प्युटर ल्यापटप अगाडि बसेको छ कि छैन है. विभिन्न कुराहरु हामीलाई चाहिँ एकदमै आफै एकहोरो बोलिरा मात्रै हो कि अथवा कति कन्सन्ट्रेसन छ कि छैन भनेर अनलाइन क्लासेसहरु लिनलाई टिचरहरुले केही एउटा हरेक क्लासमा एक्टिभिटी जस्तो कुरा नराखे भने टिचर हामी सेटिस्फाई नै होइन. किनभने
तपाईहरुले रियल क्लासेसमा त हामी फेसियल एक्सप्रेसनबाट पनि कुरा बुझ्छौं है बडी ल्याङ्ग्वेजबाट तपाईहरुले एडिसनल कुराहरु थाहा पाउनुहुन्छ त्यहाँ डिसिप्लिन अभियसली भइहाल्छ सुन्नलाई सुनिन्छ त्यति माइन्ड डाइभर्ट गर्न सकिदैन यहाँ ती कुराहरु सबै प्रब्लम हुन्छ त्यसैले हामी कन्फर्म हुनको लागि अनलाइनमा खाली बोलिरहने स्लाइड देखाउने चलाउने बोल्ने सकाउने आज आर यु देयर आर यु फाइन आर यु लिसनिङ यस्तो कुरा मात्रै भनेर चाहिँ अनलाइन क्लास हुँदैन र हाम्रो लेभलको क्लासमा त झनै चाहिँ स्टुडेन्टको पार्टिसिपेसन चाहिन्छ त्यसैले हरेक क्लासमा मैले टिचरहरुलाई पनि डिफरेन्ट टाइपको आफूले क्विज बनाउने यसो आधा घण्टा 1 घण्टा वर्कआउट गर्ने र प्रिभियस क्लासेसहरुको वर्कआउट न्यूमेरिकलहरु गर्न दिएको छ भने आफूले आधा गर्दिने त्यस बाँकी गर्न लगाउने अलि एक्टिभेट गर्न लगाइदिए भने सबैजना एक्टिभेट हुन्छ आफ्नो कपीमा लेखिन्छ आफू वर्कआउट आफू रियली इन्भल्भ हुन्छ दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट रियली इन्भल्भ गराइदियो भने यो सेमिनार होस् क्लासेसहरु होस् त्यो भयो भने फ्रुटफुल हुन्छ मैले यहाँ सिम्पल क्वेशन्सहरु बनाएको छु यसलाई आफूले सिरियसली नलिने मल्टिपल चोइस क्वेशन हो एउटा आफूलाई जे जस्तो इन्स्ट्यान्टली जुन करेक्ट लाग्छ त्यो टिक गरेर सबमिट गर्दिने 5-7 मिनेटमा सबमिट गर्दिने त्यसपछि हामी इन्ट्रेस्टिङ कुराहरु तपाईहरुलाई नै धेरै बेनिफिट हुन्छ अभियसली टिचरलाई पनि हुन्छ पछि हामी यस्ता खालको कुराहरु गर्छौं है मैले जस्ट एउटा स्टार्ट मात्रै गरे आज थर्ड क्लास भएर ओके नाउ आई विल गो टु दी सेम स्लाइड मैले आफ्नो यसलाई मेरो पटक पटक गएको हुनाले मैले आफ्नो भिडियोलाई अफ गर्दिए मैले भिडियो अफ गर्दिए okay now what I want is what I had we had discussing we were discussing regarding the assumptions made by Born for the scattering and he compared his first order solution with the assumptions the assumptions चाहिँ spherical wave को टाइपको थियो जुन उसको फर्स्ट अर्डर सल्युसनमा उले देखेको थियो यो फर्म नै अलरेडी यस्तै फर्ममा आएको थियो उले यसलाई चाहिँ f थीटा भन्यो यसको मतलब त्यो थीटा चाहिँ हामीलाई थाहा छ कि हामीले स्मल बनाएको छ so comparing these 6 and 7 you get this form now we want to find f theta we want to write f theta in better form अब यसो हेरौं त f theta के रहेछ f theta यहाँनिर e to the power I delta k dot r prime के को लागिमा रहेछ यो पोटेन्शियल यहाँनिर छ f theta भनेको त एउटा त फुरियर ट्रान्सफर अफ पोटेन्शियल मात्रै रहेछ f theta is just the Fourier transfer of your potential u r prime अब पोटेन्शियल कन्सिडर गरौँ अहिलेसम्म हामीले पोटेन्शियल अनटच छोडेको छ यतिकै राखेको छ अब हामी सबभन्दा पहिले स्फेरिकल सिमेट्रिक पोटेन्शियलमा जाउँ r थीटा phi छ त्यसलाई पनि हामी पहिले r लाई मात्र एड्रेस गरौँ न किनभने थीटालाई हामीले कन्ट्रोल गरिसकेका छौं भेरी स्मल बनाएको छौं phi लाई हामीले भेरी स्मल भइसकेपछि प्रोजेक्सनको मिनिङ हुँदैन भनेर त्यसलाई हामीले वर्कआउट अगाडि देखि पनि गरेका छैनौं सर्टेन फ्याक्टर सर्टेन स्केल मात्र त्यसले कन्ट्रिब्युट गरेको छ है लेट्स सपोज your potential is spherical symmetric potential and you have only this variable r so you can tune r and there is limitations on theta and phi that you have imposed okay whatever the situation you need to do you need to integrate that equation त्यो इक्वेसन इन्टिग्रेट गर्नलाई हामीले r स्क्वायर r प्राइम मा इन्टिग्रेट गर्नु पर्यो r स्क्वायर dr sin थीटा d थीटा d phi यसरी इन्टिग्रेट गर्नु पर्यो अब थीटालाई स्मल बनाइदियो भने त phi माथि हुन्छ थीटा अलमोस्ट 0 बनाइदियो भने phi माथि हुन्छ है त्यसैले phi हामीले यहाँ लेख्नु पर्यो so sin phi d phi e to the power I delta k dot r prime and this is obviously because theta is very small so integrating this will give only 2 pi and similar to the previous slides if you integrate this you get this form फेरि अगाडिको क्लासको अगाडिको जस्तै यहाँ r प्राइम क्यान्सल भयो एउटा r प्राइम यहाँ छ बाँकी र यसलाई हामीले यो डेल्टा के भनेको मोमेन्टम ट्रान्सफर हो जुन थीटा स्मल हुँदाको केस को मोमेन्टम ट्रान्सफर हो थीटा भेरी स्मल हुँदा
थीटा अलमोस्ट 0 भइदियो भने त यो पनि 0 हुन्छ है त्यो भन्दा थीटा 0 हुनु भएन थीटा भेरी स्मल हुनु पर्यो so you have this form you have theta equals to -1 upon delta k 0 infinity r prime dr prime u r prime now this is your potential here delta k is usually in book delta k is written as q cot भनेर लेखिन्छ q लेखेर s cot cot गरे जस्तै लेखिन्छ जुन पनि बुकमा momentum transfer लाई so this represents momentum transfer during scattering and from the geometry अगाडिकै फिगर हेर्ने त्यो फिगरबाट हामी delta k equals to 2k sin theta by 2 लेख्न सक्छौं त्यो फिगरबाट है delta k लाई हामी यसरी 1 upon q cot भनेर रिप्लेस यो सिम्बल इम्पोर्टेन्ट छ स्क्याटरिङ को लागि सो f theta equals to -1 upon q cot r prime dr prime u r prime अब हामी यसमा जुन पोटेन्शियल हामीले अघि एज्युम गरेका थियौ नि त्यो पोटेन्शियल हामी राख्न सक्छौं vr मात्रै राख्न सक्छौं यसलाई हामीले अझै यो u को ठाउँमा v नै राखेर हेर्यो भने यो फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ अगाडि हामीले गरेका थियौ भनेको थियौ है so f theta is actually -2 nu by q cot s cot square 0 to infinity r prime dr prime vr prime sin qr prime so q is for delta k this expression is named as Born formula this is extremely important यो formula किन इम्पोर्टेन्ट छ यसको एप्लिकेसनहरु चारवटा एप्लिकेसन प्रोबब्ली हामी दुईटा क्लासमा डिस्कस गर्छौं दिस इज एक्सट्रिमली युजफुल यही फर्मुला युज गरेर अहिले पनि धेरै एक्सपेरिमेन्टहरु डोमिनेटिङ एक्सपेरिमेन्टहरु खास गरी लिनियर एक्सिलरेटर टेवाट्रोन हाई एनर्जी एक्सपेरिमेन्टहरु जति पनि भइरहेछ यही फर्मुला युज गरेर प्लान गरिन्छ र पोटेन्शियल कस्तो टाइपको त्यो पोटेन्शियल अनुसारले प्लान गरिन्छ र डिटेक्टरको टेक्नोलोजी डिटेक्टर डिजाइन गरिन्छ र एक्सपेरिमेन्ट परफर्म गरिन्छ र अननोन प्रोपर्टिज अननोन बिहेभियरहरु एक्सप्लोर गरिन्छ है almost 90% high energy experiment is based on Born formula भन्नु भन्छ अहिले पनि these days this is extremely important so what you have done is you have found expression for amplitude of the reaction and with the help of amplitude you can determine total first differential cross section and then after integrating differential cross section you can have total cross section of the reaction पहिले हामी अर्को क्लासमा के गर्छौं भने यो पोटेन्शियलको ठाउँमा कुलम्ब पोटेन्शियल राख्छौं अनि यो वर्कआउट गर्छौं र रदरफोर्ड स्क्याटरिङ फर्मुला डेराइभ गर्छौं त्यसपछि रदरफोर्डको एक्सपेरिमेन्टल रिजल्टहरु हेर्छौं रदरफोर्डले एक्सपेरिमेन्ट पनि गर्नुभयो क्लासिकलबाट फर्मुला डेराइभ पनि गर्नुभयो रदरफोर्डले क्लासिकलबाट डेराइभ गरेको फर्मुला यसले पनि रिप्रोड्युस गर्नु पर्यो रदरफोर्डको लिमिटमा है रिप्रोड्युस बर्न फर्मुलाले टोटल क्रस सेक्सन अथवा डिफरेन्शियल क्रस सेक्सन निकाल्छ रदरफोर्ड फर्मुला जस्तै तर रदरफोर्डको एक्सपेरिमेन्टल रिजल्ट हामी हेर्छौं उसको रियल त्यही बेलाको ल्याबको डेटाले उले हातले प्लट गरेर रिजल्टहरु हेर्छौं त्यसपछि त्यहाँ इन्कन्सिस्टेन्सीहरु के थिए त्यो इन्कन्सिस्टेन्सीहरु त्यो डिफरेन्सेसहरु हटाउनलाई मटले फर्दर फेरि यही फर्मुला युज गरेर फर्दर एक्सटेन्ड गर्नु रदरफोर्ड स्क्याटरिङ फर्मुलालाई एकदमै त्यसलाई हाई प्रिसिजन लेभलसम्म त्यसलाई एक्सटेन्ड गर्नु that is the main target so what we are discussing quantum scattering using perturbation method what we had assumed your Schrödinger equation is inhomogeneous because of potential and you have applied perturbation in your potential and you try to find green function you obtain green function you evaluate green function with the help of method of residue and you validated your first you validated or we validated a first order wave function up to first order that is named as Born approximation for single penetration you just mention this series you haven't done anything regarding multiple penetration or you studied validity and finally you derive an expression Born formula
And in the next class, we are going to apply this Born formula to Coulomb potential, Ikawa potential, Gaussian potential, and square root potential also. In next class, we will go through the Coulomb potential and we will derive Mott formula. The Mott formula derive गर्नलाई म तपाईहरुलाई एउटा कुरा अहिले सजेस्ट गर्न खोजे त्यो के भने हाइपर कन्जुगेट डिफरेन्शियल इक्वेसन जुन हामीले हाइड्रोजन एटम सल्भ गर्दाखेरि डिरेक्ट इक्वेसनबाट हाइड्रोजनको जनरल सल्युसन निकालेको थियो नि त्यो फर्मुला हामी युज गर्नुपर्ने हुन्छ मट फर्मुलामा त्यसैले त्यो थर्ड सेमेस्टरमा हामीले गरेको त्यो लामो कुराकानी थियो हाइपर कन्जुगेट फर्म त्यहाँ हामीले सिंगुलारिटीहरु मर्ज हुने सिंगुलारिटीको कुराकानीहरु गरेका थियौं त्योलाई एकचोटी यसो हेर्यो भने बेटर हुन्छ किनभने मट फर्मुलामा हामी हाइपर कन्जुगेट डिफरेन्शियल इक्वेसनको सल्युसनलाई हामीले धेरै काम गर्छौं त्यसमाथि हाइड्रोजन एटममा त डाइरेक्ट लेखिदिएको थियो सल्युसन भित्र पसेर फेरि एक्सटेन्ड गरेका थिएनौं एकैचोटी लेखेका थियौं लास्टमा त्यहाँसम्म जान चाहिँ डिटेलमा गरेका थियौं है यहाँ चाहिँ हामी सल्युसनमा डिटेलमा गर्छौं particularly for Coulomb potential. So you need a longer class to address Coulomb potential and also its extension called Mott formula. And then you move to the screening Coulomb potential. And this is extremely important, Gaussian potential. And this is also, okay, you have to validate what you have done before. You have to check what is the difference between your understanding now using this theory and the previous understanding regarding tunneling or whatever. यो कुराकानीहरु सकिसकेपछि हामी अर्को च्याप्टरमा जान्छौं अर्को च्याप्टर भनेको पार्शियल वेभ मेथड Now we move to the application of Born formula. र Born formula derive गर्दाखेरिको सबै पार्ट सानो सानो मसिनो कुराहरु पनि बुझ्न कोसिस गर्ने कहीं पनि नअड्किने एप्रोक्सिमेसन नअड्किने इभ्यालुएट गर्दाखेरि नअड्किने डेराइभ गर्ने र थिंक गर्ने सोच्ने यो कतै लेखिया छैन यी कुराहरु हामीले नेटमा डिफरेन्ट टिचरको ह्यान्ड्स नोटहरुमा हेर्यो भने त्यति डिटेल छैन अल्फा र थीटाको डिटेलहरु मोमेन्टम ट्रान्सफरको डिटेलहरु है तपाईले आफै ज्योमेट्री इमेजिन गर्नुपर्छ र आफै आफ्नो कन्फिडेन्स त्यसमा इमेजिन करेक्ट इमेजिनेसन हुनुपर्छ त्यसपछि एकदमै सरक्क एकदमै क्लियर बुझिन्छ बर्न फर्मुला कुन कन्डिसनमा डेराइभ गरेछ ओके नाउ आई स्टप टुडे आजको लागि हामीले